नमस्ते, सदा चाहिँ आज पनि म तपाईँहरूसम्म यो कार्यक्रम लिएर उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई डिप वेब, डार्क वेब र सर्फेस वेबको बारेमा मलाई थाहा भएका केही कुराहरू म तपाईँहरूसँग भन्न गइरहेको छु। हेर्दै गर्नुहोला मेरो यो च्यानल। नमस्ते, म आशिष र तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। म यो भिडियोमा तपाईँहरूलाई सर्फेस वेब के हो र डिप वेब के हो यसको बारेमा म तपाईँलाई यो भिडियोमा भन्नेछु र मेरो म अर्को भिडियो लिएर तपाईँहरूसम्म आउनेछु, त्यो चाहिँ मेरो डार्क वेबको बारेमा हुन्छ। र आउनुहोस् आज कुरा गरौँ सर्फेस वेब र डिप वेबको बारेमा। सुरुमा कुरा गरौँ सर्फेस वेब के हो त। सर्फेस वेब हामीले दैनिक रूपमा जति पनि वेबसाइटहरू हेर्छौँ, जति पनि पेजहरू हेर्छौँ, जति पनि भिडियोहरू हेर्छौँ, ती सबै सर्फेस वेबमा पर्दछन्। जस्तै हामीलाई सजिलै उपलब्ध हुन्छ ती भिडियोहरू, जस्तै युट्युबमा हेर्ने, युट्युबमा तपाईँले जति पनि भिडियोहरू हेर्नुहुन्छ ती सबै हामी सबैलाई सजिलै प्रोभाइड हुन्छ। हामीले त्यसमा कुनै भेरिफिकेसन गरिरहनु पर्दैन। युट्युबमा भएको भिडियोहरू तपाईँले साइन इन गरेर नि हेर्न सक्नुहुन्छ र साइन आउट गरेर या साइन इन नगरिकन तपाईँले गेस्ट एकाउन्टबाट पनि तपाईँले त्यहाँ भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै सर्फेस वेबमा पर्दछ। सर्फेस वेबमा भएको कन्टेन्टहरू गुगलमा इन्डेक्स भएको हुन्छ या कुनै पनि सर्च इन्जिनमा ती कन्टेन्टहरू इन्डेक्स भएको हुन्छ। जस्तै तपाईँले गुगलमा गएर खोज्नुभयो भनेदेखि या बिङमा गएर खोज्नुभयो भनेदेखि या याहुमा गएर खोज्नुभयो भनेदेखि तपाईँलाई सजिलै उनीहरूले प्रोभाइड गर्ने कन्टेन्टहरू भनेको सर्फेस वेबका कन्टेन्टहरू हुन्छ। जस्तै तपाईँलाई केको बारेमा जान्न मन लागेको छ, तपाईँले गुगलमा गएर टाइप गर्नुभयो भनेदेखि तपाईँलाई गुगलले विभिन्न क्याटेगोरीमा तपाईँले सर्च गर्नु खोज्नुभएको कन्टेन्टहरू प्रोभाइड गर्दछ। ती सबै सर्फेस वेबहरू हुन्, यानि कि तपाईँले त्यसलाई सजिलै एक्सेस गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले केही भेरिफिकेसन गर्नु पर्दैन, कुनै साइनअप गर्नु पर्दैन। ती कुराहरू भयो सर्फेस वेब। अब तपाईँलाई बेसिक रूपमा त थाहा भइसक्यो सर्फेस वेब भनेको के हो। सर्फेस वेब भनेको जति पनि तपाईँले हेर्न सक्नुहुन्छ वेबसाइटमा, जति पनि वेबसाइटमा तपाईँ सजिलै गएर तपाईँले कन्टेन्टहरू पढ्न सक्नुहुन्छ। जस्तै न्युजको वेबसाइटमा त गएर तपाईँले न्युजमा भएको कन्टेन्टहरू पढ्न सक्नुहुन्छ। ती सबै सर्फेस वेब भयो। अब डिप वेब के हो त। अब सर्फेस वेबलाई जोडेर डिप वेबमा जाउँ एकचोटि। सर्फेस वेबलाई जोडेर डिप वेबमा कसरी जाउँ भन्दाखेरि, तपाईँले मानव कुनै वेबसाइटमा गएर फ्रीमा कन्टेन्ट हेर्नुभयो होइन, फ्रीमा तपाईँले त्यहाँ भएको न्युजहरू पढिरहनु भएको छ र मानव कुनै वेबसाइटले चाहिँ त्यहाँनिर फोटो पनि प्रोभाइड गरेको छ न्युजको साथसाथै। तर जब तपाईँले फोटोमा गएर क्लिक गर्नुहुन्छ, तपाईँलाई त्यहाँनिर चाहिँ एउटा विन्डो पपअप हुनसक्छ प्रिमियम युजर भनेर होइन। जस्तै यदि उसले प्रिमियम युजर भनेर त्यो वेबसाइटमा तपाईँलाई पपअप भयो भनेदेखि त्यहाँ भएको कन्टेन्टहरू चाहिँ डिप वेबमा छ। किन भन्दाखेरि तपाईँलाई त्यहाँ साइनअप गर्नु पऱ्यो या तपाईँलाई अथोराइजेसन चाहियो कसैको या एडमिनको पर्मिसन चाहियो। तपाईँलाई चाहिँ कुनै पर्मिसन बिना तपाईँले त्यहाँ भएको कन्टेन्ट हेर्न तपाईँलाई प्रोभाइड छैन। त्यो चाहिँ डिप वेबमा छ। अब डिप वेब भनेको तपाईँले सजिलो भाषामा बुझ्नु पर्दाखेरि यसरी बुझ्न सक्नुहुन्छ डिप वेब। अब मानौँ अर्को इक्जाम्पल भनेको जस्तै भिडियो अन डिमान्डका जति पनि वेबसाइटहरू छन्, नेटफ्लिक्स, जस्तै इन्डियाको हिरोस नाउ, नेपालमा पनि वेबसाइटहरू दुई तिनवटा यस्तो वेबसाइटहरू छ होइन। कतिको जेन्युइन छ भन्ने कुरा त थाहा छैन मलाई, मैले यसमा कुनै सर्वे गरेको छैन। तर जति पनि यो भिडियो अन डिमान्डका साइटहरू छन् यिनीहरू सबै डिप वेबमा भएका कन्टेन्टहरू हुन्। जस्तै तपाईँलाई कुनै फिल्म हेर्न मन लाग्यो नेटफ्लिक्समा, तपाईँलाई नेटफ्लिक्समा जस्तै कुनै फिल्म हेर्न मन लाग्यो होइन, तपाईँले नेटफ्लिक्समा जानुभयो भनेदेखि तपाईँलाई त्यो फिल्म सजिलै प्रोभाइड हुँदैन। तपाईँले त्यसलाई सब्सक्रिप्सन गर्नुपर्ने हुन्छ र तपाईँले उनीहरूले तपाईँलाई अथोराइजेसन दिएपछि मात्र तपाईँले नेटफ्लिक्सभित्र गएर तपाईँले त्यहाँ भएको कन्टेन्टहरू सर्भ गर्न सक्नुहुन्छ र तपाईँलाई मन परेको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले सब्सक्रिप्सन बिना नेटफ्लिक्सको वेबसाइटमा त तपाईँ जान सक्नुहुन्छ, तर त्यो भित्र भएको कन्टेन्टहरू तपाईँले हेर्न सक्नुहुन्न। यो नै डिप वेब हो। डिप वेब भनेको कसैको अथोराइजेसन बिना तपाईँले डिप वेब सर्भ गर्न सक्नुहुन्न। डिप वेबमा भएको कन्टेन्टहरू तपाईँले हेर्न सक्नुहुन्न न तपाईँले चलाउन सक्नुहुन्न। जस्तै डिप वेबको अर्को इक्जाम्पल भनेको तपाईँ हाम्रो मेल एकाउन्ट,
या फेसबुक मेसेन्जर होइन, जस्तै फेसबुक मेसेन्जरमा पनि फेसबुकमा भएको न्युज फिडहरू तपाईँले सजिलै हेर्न सक्नुहुन्छ, तपाईँ एकअर्काको प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। जस्तै प्रोफाइलमा पनि कति प्राइभेसीहरू हुन्छ नि होइन, त्यो प्राइभेसी कन्टेन्ट उनीहरूले छ होइन, तर त्यो चाहिँ के छ भनेदेखि सर्वसाधारणलाई उपलब्ध छैन, जो कोहीले त्यो कन्टेन्ट हेर्न सक्दैन। त्यो कन्टेन्ट हेर्नको लागि तपाईँलाई जसको प्रोफाइल हो उसले चाहिँ तपाईँलाई अथोराइजेसन दिनुपर्छ हेर्नको लागि। जस्तै फ्रेन्डहरू हाइड गरेको हुन्छ, कन्ट्याक्टहरू हाइड गरेको हुन्छ, त्यो हाइड गरेको जुन कन्टेन्टहरू छ नि ती सबै डिप वेबमा पर्दछ होइन। र तपाईँलाई अर्को कुरा यो सुनेर अचम्म लाग्न सक्छ, तपाईँले दैनिक रूपमा सर्भ गर्ने इन्टरनेट या तपाईँले दैनिक रूपमा चलाउने इन्टरनेट पुरै इन्टरनेटको 4% मात्र तपाईँले सर्भ गर्न सक्नुहुन्छ। 96% इन्टरनेट या 96% इन्टरनेटमा रहेका कन्टेन्टहरू सबै डिप र डार्कमा पाडिएका छन्। यो कन्टेन्टहरू सर्भ गर्नको लागि तपाईँलाई अथराइजेसन चाहिन्छ, भेरिफिकेसन चाहिन्छ र एडमिनको पर्मिसनहरू आदि अन्य कुराहरू बिना तपाईँले डिप वेब सर्भ गर्न सक्नुहुन्न। र अब तपाईँलाई थाहा भयो डिप वेब भनेको के हो, डिप वेबमा कस्तो कन्टेन्टहरू हुन्छ। अब म तपाईँलाई डिप वेबमा भएको कन्टेन्टहरू कसको हुन्छ या कस्तो कस्तो हुन्छ डिप वेबमा कन्टेन्टहरू। डिप वेबमा जस्तै गभर्मेन्ट डाटाहरू हुन्छ, ब्याङ्किङ सिस्टमहरू, ब्याङ्किङ डाटाहरू डिप वेबमा हुन्छन्। जस्तै तपाईँको कुनै ब्याङ्कमा एउटा एकाउन्ट छ, तपाईँले त्यो ब्याङ्कमा आफ्नोमा भएको एकाउन्ट तपाईँले गुगलमा गएर एकाउन्ट नम्बर र तपाईँको नाम हानेर त तपाईँले खोल्न सक्नुहुन्न। त्यहाँ भएको तपाईँको आफ्नो एकाउन्ट एक्सेस गर्नको लागि ब्याङ्कले तपाईँलाई छुट्टै एउटा कोड नम्बर दिन्छ, तपाईँले युजर नेम पासवर्ड क्रिएट गरेर तपाईँले आफ्नो एकाउन्ट तपाईँले चलाउन सक्नुहुन्छ। यो चाहिँ डिपमा छ, जो कोहीले यसलाई सजिलै एक्सेस गर्न सकिँदैन। तपाईँले बुझ्नु पर्दाखेरि जस्तै मेरो एकाउन्ट मेरो अथराइजेसन बिना अरू कसैले पनि त्यसलाई हेर्न सक्दैन या चलाउन सक्दैन, मैले पर्मिसन नदिकन। यदि मैले पर्मिसन दिएको खण्डमा उसले मेरो आइडी पासवर्ड युज गरेर उसले त्यो कन्टेन्ट हेर्न सक्छ। यो चाहिँ सबै डिप वेबमा पर्छ, यिनीहरू चाहिँ डिप वेब हो, डिप वेब सर्भ गर्ने तरिका। र आजको यो भिडियोमा तपाईँलाई डिप र सर्फेस वेबको बारेमा थाहा भयो भन्ने आशा गर्दछु। र अर्को भिडियोमा म डार्क वेबको बारेमा र डार्क वेबका कन्टेन्टहरूको बारेमा म तपाईँलाई अर्को भिडियो लिएर फेरि उपस्थित हुने भाषा गर्दै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।